multiple events today. But a parasailing, jet ski, this much kayaking, and then a sofa, sofa dragging, trekking. Keep on the delay, na. पारासेलिङ चाहिँ आज गर्ने भयो अलिकति लास्ट आवरमा आएर यिनीहरूले के इस्यु बनाइदियो भने बाँकीको तिनवटा इभेन्ट चाहिँ आज भ्याइँदैन. रामादान छ अरे भने भने अब कल्चर ट्रेडिसन्सको त रेस्पेक्ट गर्नै पऱ्यो. विकेम यो कोअपरेसन बोल्दा ठिक छ. भोलि बिहानको फ्लाइट छ हाम्रो. भोलि बिहानको फ्लाइटभन्दा अगाडि चाहिँ यो तिनवटा इभेन्टहरू चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर भनेको छ. भोलि अब भोलि फेरि 9 बजेदेखि अर्को तिनवटा इभेन्टहरू रहेछ यहाँ. ए उताबाट सिमेन्टहरू यसो ल्याउनु रहेछ कि यहाँले. लडिँदैन. वाह बोट त कहाँ पुगिसक्यो. पोखरामा प्याराग्लाइडिङ गरेको थियो. पोखरामा प्याराग्लाइडिङको पनि छुट्टै रमाइलो छ. उसको पनि छुट्टै रमाइलो चाहिँ यो पनि
डर लागेर ए भगवान्। भ्यू चाहिँ बबाल देखिने है। लाइफ टाइममा गर्नै पर्ने कुरा रहेछ है, रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। ए कोही कोही चाहिँ पिल्पिल पिल्पिल लाग्छ, कोही कोही चाहिँ डराले हो कि के ले हो। ओके अब आजको लागि यति नै, भोलि फेरि बाँकी तिनवटा इभेन्टहरू फेरि भोलि हामी गर्छौँ है त। ब्रदर व्हाट इज द ब्रिड अफ दिस फिस? व्हिच फिस? बाहु। बाहु, भेरी बिग वन। You did it yourself, fishing? Yeah. With this rod? गुड मर्निङ अगेन। आज चाहिँ हाम्रो लास्ट दिन, अब हिजोको बाँकी इभेन्टहरू कम्प्लिट गर्नको लागि हिँड्दैछौँ हामी। तर बिहानै 9 बजी आउँछौँ हामी। अब हाम्रो चाहिँ आज फ्लाइट 4:30 बेलुका 4:30 फ्लाइट छ भनेर जे भन्छ गाडी तिनीहरूलाई, त्यही अनुसार उनीहरूले
एक्सप्रेस गरे होला अब नभएदेखि खुच्छ नभएदेखि आउनु न भनेर भन्दै बाह्र बजेको फेरि बोट बुक गरिसकेको छ. त्योभन्दा ढिलो गऱ्यो भने अर्को त कति साढे दुईको मात्रै रहेछ. दुई बजी भ्याइँदैन, 12 बजी फेरि पनि भ्याउनु पनि छ. अब हामी त्यो लगभग वाटर इभेन्ट्सको लागि कति 1-1.5 घन्टा छ. त्यसपछि प्याकिङ प्याकिङ गर्दा 1.5 घन्टा लागिहाल्छ. गरेर हिँड्दा ठिकै होला. बब्बाल मजा आउँदैछ, बब्बाल मजा आउँदो रहेछ. यो जेट सी चाहिँ मैले अहिलेसम्म गराएको थिइनँ. कस्तो होला भन्ने यस्तो भएको थियो मलाई पनि. जोस् ड्राइभ गर्नु पनि सजिलो, तर कन्ट्रोल गर्न अलिक गाह्रो रहेछ है. पहिला रिक्सा चलाउँदाखेरि कता छड्केछड्के परे जस्तो हुन्थ्यो, अनि ह्यान्डल पनि छड्केछड्के जान्थ्यो नि. त्यस्तो हुने रहेछ यसमा पनि, होइन? मजा आयो नि होइन. यो त डर लागेन नि. ठिक होइन, बिस्तारै पनि कुदाएको थिएँ नि त मैले. त्यस्तो धेरै रस पनि गरेको थिइनँ. अब चाहिँ दे आर प्रिपेरिङ फर अ सोफा राइड है. त्यो जेट्स केही पछाडिपट्टि बाँधेर अनि सोफामा उही ल है. त जेट स्की पनि गरियो,
त्यहाँ मैले स्विमरमा भनेर बल्ल दिएको हो नि, नत्र कहाँ दिन्थ्यो तिमीलाई? त्यो भएर पनि अलिकति रिस्क नै ल्याएको क्या मैले, त्यो भएर पनि बिस्तारै बिस्तारै कुदाएको थिएँ नि। सही होला, ओके रेडी भइसक्यो हाम्रो लागि। चढ भयो कहाँ पछाडि बसेको धेरै, यता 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 अगाडि आलु स्टेप अमिट ब्याक अर वाट आम ओके ड्राइ माई फ्रेन्ड अन दि दादाको एरिया ओके विच दादाको एरिया दिस इन इन ओन्ली ओके हामी चाहिँ काइकिङ गर्छौँ होइन, हाम्रो बोट राइड हुन्छ स्टर स्लिप पाण्डे कस्तो भइरहेको छ एक्सपिरियन्स नेपाल कता पेडल भारी भयो अरे उसलाई अगाडि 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 म चल्दा चल्दा थाकिसकेँ। सबास सबास धेरै फोर्स आउनु पर्दैन कि यसलाई ट्याक्क ट्याक्क गरेर राख्छ, एउटा रिदम हुन्छ क्या ठ्याक्क मेन्टेन गर्ने अनि चल भयो अरे पानी नै। अब हामी चाहिँ फर्किन आँटेको, लास्टै भारी हुने रहेछ यो त पाइडल त पेडल कति धेरै भारी हो फलामको होला। ओहो ल के छ यो चाहिँ थाक्यो ल यहाँ आएर चाहिँ अल द प्याकेज हेज बिन ओभर दामी मजा आयो। ओके गाइस अहिले चाहिँ हामी नाति डियर फ्रेन्ड नातिसँग छौँ होइन, हि इज अ पार्ट अफ एडभेन्चर वाटर एडभेन्चर टुर। ब्रदर हाउ आर यु? फाइन एन्ड यु? या मच फाइन, थ्याङ्क यू भेरी मच फर अल द को इभेन्ट्स, इट वाज वन्डरफुल ओके थ्याङ्क यू, आई लभ टु भिजिट अगेन। सो फर अल द नेपालीज आउट देयर वाट यु वन्ट टु से? Maldives is awesome, you come and visit. There is I could see a very friendly environment for all, you know, not only for the couples but also for families. Like I could see many children also here and they are also doing
all the events. They're enjoying the beach and all. Okay, brother, nice meeting you. Yeah, okay. See you again. See you again. Okay. Hello, guys. Uh-huh. I'm here. बाह्र बजेको बोट छैन हाम्रो चाहिँ, अनि त्यसको लागि हामीले चाहिँ अब सब प्याकिङ गर्नुपर्छ। साढे दस भइसक्यो, नुहाउनु पनि पर्ने, समुद्रको पानीले पुरै चिपचिप भइरहेछ कि कसो हो। एकदम सही हो, प्याकिङ गर्नुपर्छ अब। अनि लुगा चाहिँ अब धोइहाल्नुपर्छ, त्यस्तो घाम चाहिँ सुक्छ होला, घाम छ सुक्छ होला। अनि कस्तो भयो तपाईँको काइकिङ एक्सपिरियन्स? यो अहिले भर्खर तिनवटा इभेन्ट गऱ्यो, त्यो तिनवटै इभेन्ट होइन, हिजोदेखिकै प्यारासेलिङ इन्क्लुडिङ प्यारासेलिङ मेरो लागि सबै नयाँ थियो होइन। जस मजा आयो, मजा सबभन्दा रमाइलो चाहिँ मलाई जेट स्की नै लाग्यो है, जे जसले जे भने नि सबभन्दा काइकिङ चाहिँ त्यो भारी उतारै नसकिने, अरू त दामी। प्यारासेलिङ चाहिँ डर लाग्यो अलिकति, प्यारासेलिङमा त भन्नै पर्दैन है त। नाउ विल गेट रेडी फर द बोट। टु बी फ्रेङ्क एन्ड अनेस्ट, अलिकति एक्सपेन्सिभ चाहिँ छ है मालदिभ्स कम्पेरिजन टु अदर कन्ट्रिजहरू। एउटा लाइटर किन्नु पऱ्यो भने 5 रुपियाँ पर्छ, 5 रुपियाँ पर्छ यहाँको होइन, 5 रुपियाँ भन्यो 45 रुपियाँ। आइल्यान्ड हो, अब घुम्न आएपछि अलिअलि खर्च भइहाल्छ। If you want to enjoy, you're going to have to spend some. Okay, see you at the boat. I'm going to check out the room over. I'm going to have a plug in. This was our hotel. I come Marina. It was a nice stay. And especially in Nepal. त्यतिहरूको हस्पिटल एकदम मजेदार थियो। दिदी दिदी हाई गरिदिनु न। ए ल, अब कस्तो बहिनी भन्नु, मलाई अलिकति अप्ठ्यारो लागेर हो। अनि सुरुमा दिदी भनिहाल्यो होइन, सुरुमै उमेर सोध्ने कुरा नै आएन। अनि दिदी भनेपछि अब दिदीकै दिदी भयो, तिम्रै साइनले गर्दा मैले दिदी भने है त्यसो भए। सो अब मालदिभ्स त एकदम रमाइलो लाग्यो, अरू धेरै नै आइल्यान्ड छन् योभन्दा मजेदार भन्ने पनि सुन्यो। तर जस यो चाहिँ कमनली मान्छेहरू धेरैजना आउने अलिक भिडभाड हुने ठाउँ नै रहेछ है। अब मालदिभ्स घुम्न मन लाग्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त भन्नु न त। हो र होइन, भ्याकेसन मनाउनको लागि यसो घुमघामको लागि त ठिक छ होइन, बसिराख्नु त गाह्रो छ। म्याम हजुर कुन कन्ट्रीबाट हजुर?
अस्ट्रेलिया।